कसैले कसुर गर्यो भने मुख हेरेर अनुहार हेरेर कसुरमा क्षमा गर्ने त्यो काम गर्दैन। अर्को कुरा, अहिलेको सरकार प्रतिशोधका लागि होइन, अर्थतन्त्रमा सुधार, समाजमा सुधार, विकासमा गति ल्याउनका लागि हो। त्यसकारण यसले कसैप्रति आग्रह पूर्वाग्रह राख्ने, कसैप्रति अनावश्यक अनुचित झुटा कुराहरू उछाल्ने, ती कामहरू गर्ने वा कसैलाई दुःख दिने खालको काम पनि गर्दैन भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। कसैलाई दुःख दिने यो सरकारको मनसाय हुँदैन, नियत छैन। कसैले गल्ती गर्यो भने, बदमासी गर्यो भने, भ्रष्टाचार गर्यो भने अनुहार पनि हेरिँदैन, उम्किन पनि पाउँदैन, धेर सबेर फेरि कानुनको कुरामा हामी उभ्याउँछौँ र अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ। भ्रष्टाचार निवारण ऐन 2059 संशोधन गर्न आवश्यक छ। अघि नै मैले भने भ्रष्टाचारको नियन्त्रण र निवारणका लागि, न्यूनीकरण र अन्त्यका लागि यो आवश्यक छ संशोधन गर्न, र सँगसँगै यसको कार्यान्वयनका पनि प्रभावकारी बनाउन आवश्यक छ। प्रभावकारी कार्यान्वयनका साथ अगाडि बढ्न आवश्यक छ र म यो विधेयकमाथि छलफल यहाँ प्रारम्भ भइराखेका बेला यसमा नेपाल सरकारको भ्रष्टाचारप्रतिको शून्य सहनशीलता, म भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न भन्ने स्पिरिट, त्यो भावना, र हामीले यसै यो पहिले प्रस्तुत गरिएको प्रस्तावमै पनि समृद्ध नेपाल, सुखी नेपाली भनेको छ। नेपाललाई समृद्ध बनाउन जरुरी छ र नेपाली जनतालाई सुखी बनाउन जरुरी छ। नेपाल समृद्ध होस्, नेपाली जनताका आवश्यकताहरूको परिपूर्ति होस्, जैविक र मानवीय आवश्यकताहरूको परिपूर्ति होस्। जैविक र मानवीय आवश्यकताको परिपूर्ति सँगै अधिकार प्राप्ति, अवसरमा पहुँच, सामाजिक न्याय र समानताको प्रत्याभूति, भयरहित वातावरण, शान्तिपूर्ण र भयरहित वातावरणमा हरेकले काम गर्न सक्ने सुरक्षाको प्रत्याभूति, त्यसै गरी सम्मानित जीवन हरेकले बाँच्न पाउने अधिकारको प्रत्याभूति, हरेकले सम्मानित जीवन बाँच्न पाओस्, यी कुराहरू नै वास्तवमा सुखी समाजका प्यारामिटरहरू। त्यसकारण हामी समृद्ध देश बनाउने र देशका जनतालाई सुखी बनाउने, यस दिशामा हामी अगाडि बढिरहेका छौँ भने यस दिशामा एउटा भयानक र खतरनाक तगारो भनेको भ्रष्टाचार हो र भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा र यसलाई निर्मूल गर्ने कुरामा वर्तमान सरकार अत्यन्तै प्रतिबद्ध रहेको कुरा म सबै मान्यजीहरूलाई अवगत गराउन चाहन्छु। यो सरकारको प्रतिबद्धता, एकातिर हामी बजेट विनियोजन गर्दै गर्छौँ, अर्कातिर भ्रष्टाचार हुँदै गर्छ भने विकास हुँदैन, एकातिर राजस्वको लक्ष्य निर्धारण गर्दै गर्छौँ तर अर्कातिर चुहावट भइरह्यो भने अन्डर इन्भेस्टिङ भइरहने, न्यून विजगीकरण भइरहने जस्ता कुराहरू हुने, चोरी बाटोबाट आउने जस्ता कुराहरू भयो भने, करका दरहरू वृद्धि गरेर मात्रै पनि हुँदैन, करको दायरा फराकिलो गर्छु भनेर मात्रै पनि हुँदैन। हामीले करका दर वृद्धिभन्दा दायरा फराकिलो गर्ने र गलत बाटोमा जान नपाओस्, व्यावसायिक क्रियाकलाप, वाणिज्यगत क्रियाकलापहरू, व्यापारजन्य क्रियाकलापहरू गलत बाटोमा जान नपाउन् र कर महसुल जस्ता कुराहरूमा कुनै प्रकारको अनियमितता वा छली हुन नपाओस् भन्ने कुरामा हामीले
ध्यान दिनुपर्नेछ। त्यो कुरा सरकारले बुझेको छ र तदनुसार नै भ्रष्टाचारका विभिन्न रूपहरू तिनीहरूलाई पहिचान गर्ने र तिनीहरूलाई रोकथाम र नियन्त्रण र अन्त्य गर्ने विषयमा सरकारको प्रतिबद्धता दृढ छ, स्ट्रङ छ प्रतिबद्धता, कि सरकार यसमा कुनै पनि हिसाबले कम्प्रोमाइज गर्ने अथवा कसैले कसुर गर्यो भने मुख हेरेर अनुहार हेरेर कसुरमा क्षमा गर्ने त्यो काम गर्दैन। अर्को कुरा, अहिलेको सरकार प्रतिशोधका लागि होइन, अर्थतन्त्रमा सुधार, समाजमा सुधार, विकासमा गति ल्याउनका लागि हो। त्यसकारण यसले कसैप्रति आग्रह पूर्वाग्रह राख्ने, कसैप्रति अनावश्यक अनुचित झुटा कुराहरू उछाल्ने ती कामहरू गर्ने वा कसैलाई दुःख दिने खालको काम पनि गर्दैन भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। कसैलाई दुःख दिने यो सरकारको मनसाय हुँदैन, नियत छैन। कसैले गल्ती गर्यो भने, बदमासी गर्यो भने, भ्रष्टाचार गर्यो भने अनुहार पनि हेरिँदैन, उम्किन पनि पाउँदैन, देर सबेर फेरि कानुनको कुरामा हामी उभ्याउँछौँ र कानुनका नजरमा सबै बराबर छन् भन्ने हामीले हेरेका छौँ। विभिन्न कारणले देशमा फ्रस्ट्रेसन आउँछ। सरकार राम्ररी सञ्चालन भएन भने, सरकारले साँच्चैको लोकतान्त्रिक मूल्य मान्यता अप्नाएन भने, लोकतान्त्रिक मूल्य मान्यता भनेको राजनीतिक अधिकारको या स्वतन्त्रताका हकहरूको प्रयोग मात्रै होइन, लोकतान्त्रिक मूल्य मान्यता भनेको अर्थतन्त्रमा, सामाजिक प्रबन्धमा, अरू विभिन्न क्षेत्रहरूमा समेत, अनुशासनका आर्थिक अनुशासनका क्षेत्रमा, अरू अनुशासनका क्षेत्रहरूमा समेत पनि यी कुराहरू चाहिँ प्रतिबिम्बित हुन्छन्। अथवा लोकतन्त्र भनेको, हामीले भनेको लोकतन्त्र पोलिटिकल फ्रिडमको लोकतन्त्र मात्रै होइन, यो कम्प्रिहेन्सिभ परिपूर्ण लोकतन्त्र हो जो अर्थतन्त्रसँग पनि सम्बन्धित छ, जीवन जनताको जीवनस्तर उकास्नेसँग सम्बन्धित छ, जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउने कुरासँग सम्बन्धित छ, नत्र पोलिटिकल राइट्सको मात्रै कुरा गरेर डेमोक्रेसी हुँदैन, पुग्दैन। पोलिटिकल चेन्ज आयो, तन्त्रमा आयो, अथवा शासकीय प्रणालीमा सुधार आयो तर प्रक्रियामा, व्यवहारमा सुधार आएन भने त्यसले परिणाम दिँदैन, त्यसले फेरि जनतामा असन्तुष्टि बढ्ने खालको स्थिति हुन्छ। यस्तो स्थिति यस्तो हुने भएकोले हामीले सदैव कहिल्यै पनि हाम्रो काम देश र जनताको सेवा गर्ने हो भन्ने कुरा बुझेर सरकार चल्छ। देश र जनताको सेवा गर्ने काम हो, त्यो सेवा भनेको वास्तवमा देशमा सुशासन दिनु हो, भ्रष्टाचार नियन्त्रण गर्नु हो, शान्ति सुव्यवस्था कायम गर्नु हो, भयरहित वातावरण बनाउनु हो, जनतालाई अधिकार सम्पन्न बनाउने हो, असमानताहरू अन्त्य गर्ने हो, सामाजिक न्याय र समानता दिने हो र समृद्धि हासिल गर्ने हो। त्यसका निम्ति भ्रष्टाचार अन्त्य गर्नै पर्छ। यसर्थ यो विधेयक जुन आएको छ, यो भ्रष्टाचार निवारण ऐन 2059 संशोधन गर्नका लागि जुन आएको छ, यो एकदम समसामयिक छ र यसमा केही सानातिना संशोधनका विषयहरू हुन सक्दछन्, शाब्दिक वा वाक्यहरूमा संशोधन अथवा कहीँ कहीँ केही केही कुराहरूलाई परिमार्जन गर्नुपर्ने हुन सक्दछ, त्यसैका लागि त हामी शक्ति बसिरहेका छौँ। यस्ता कुराहरू र यसलाई अगाडि बढाउनेछ भन्ने मैले उपयुक्त संशोधनसहित अगाडि बढाउने छ र भ्रष्टाचार नियन्त्रणको मूल मनसाय, भ्रष्टाचार अन्त्यको मूल मनसायलाई पुरा गर्नका लागि सानातिना अरू तपसिलका कुराहरू भनेका धेरै ठुला कुरा होइनन्, तिनीहरूलाई मिलाएर लान सकिन्छ, त्यसमा संशोधनलाई छलफल गरेर त्यसरी मिलाएर लानुपर्छ भन्ने मेरो आग्रह हो। मैले अहिले धेरै कुरा केही नभनौँ,
यति भनेर मैले विश्वास लिएको छु कि समितिले यसलाई यथोचित ढङ्गले र यो ढिलो गर्नुभएको छैन। एउटा के समस्या देखिएको छ भने प्राय विधेयक तयारै नहुने भइहालेका पनि फेरि समितिमा अल्झिने खालको स्थिति नहोस्, त्यस कारण समितिमा विधेयक नअल्झ्यौँ हामी सरासर छलफल गरेर सरासर पास गरेर अगाडि बढौँ ताकि फुल हाउसले पनि काम पाओस्, बिजनेस पाओस्। फुल हाउसले बिजनेस नपाएर संसदले बिजनेस नपाएर संसद बस्ने कि नबस्ने भन्ने जस्तो स्थिति बनिरहेको छ, त्यो स्थिति नबनोस् र हामी यसलाई अरू पनि छन् यो समितिमा भने अगाडि बढाउन, छैन भने यस विधेयकलाई चारवटा छन् त सबै विधेयकलाई लगातार छलफल गरेर भए पनि हामी अगाडि बढौँ र टुङ्ग्याउँ भन्ने मेरो आग्रह छ।